सरकारलाई विश्वासको मत दिएर कांग्रेसले सत्ता गठबन्धनको पोखरीमा ढुङ्गा हानेपछि सुरु भएको तरंगले राष्ट्रपति निर्वाचन प्रभावित पार्ने सम्भावना बढेको छ। पूर्व सहमति अनुसार राष्ट्रपति उम्मेद्वारमा एकल निर्णय गर्ने अडानमा एमाले छ, तर राष्ट्रिय सहमतिका नाममा माओवादीले पूर्ण वा आंशिक असहयोग गरेमा गैर एमाले उम्मेद्वार राष्ट्रपति हुने अवस्था पनि देखिएको छ। राष्ट्रपति निर्वाचनमा संघ र प्रदेशका सांसद मतदाता हुन्छन्। संघका एक सांसदको 79 र प्रदेशका एक सांसदको 48 मतभार जोड्दा राष्ट्रपति निर्वाचनका लागि कुल 52,707 मतभार हुन्छ। बहुमत अर्थात 26,354 मत ल्याउने उम्मेद्वार विजयी हुन्छन्। संसदको ठूला दल कंग्रेससँग 16,221 र एमालेसँग 15,233 मत रहेकाले अन्य धेरै सहयोगी जुटाउँदा पनि बहुमत पुर्याउन कठिन छ। त्यसैले 7,745 मत भएको माओवादी निर्णायक देखिन्छ। यो मतलाई माओवादीले रणनीतिक रूपमा प्रयोग गर्न खोजेको छ। आलङ्कारिक भनिए पनि खास अवस्थामा राष्ट्रपतिले कार्यकारी भूमिका निर्वाह गरेका अनुभवले यस पदप्रति सबै प्रमुख दलको लगाव बढेको छ। अब अहिलेको चाहिँ राजनीतिक जुन सहमति छ अथवा सरकार निर्माणको चाहिँ लागि गरिएको चाहिँ सहमति र गठबन्धन छ, त्यो सहमति र गठबन्धनमा चाहिँ सहमति र गठबन्धन अनुसार राष्ट्रपति तपाईँको चाहिँ एमालेको भागमा छ, उपराष्ट्रपति तपाईँको माओवादीको भागमा छ। पुस 10 गतेसम्मको अवस्थामा कङ्ग्रेसले आफूलाई राष्ट्रपति चाहिन्छ, आफूलाई प्रधानमन्त्री चाहिन्छ, आफूलाई सभामुख चाहिन्छ भनेको कारणले गर्दा चुनाव लड्दाखेरिको गठबन्धन घाम जुन रहेसम्म गठबन्धन रहन्छ भनेर चुनाव लड्या हो। त्यो गठबन्धन तोडेर चाहिँ प्रचण्ड बालाकोट पुग्या हुन् होइन। त्यहाँ बालाकोट पुगिसकेपछि चाहिँ जुन सहमति भएको छ राष्ट्रपति एमाले उपराष्ट्रपति माओवादी भन्ने सहमति भएको छ, त्यो सहमति तपाईँको चाहिँ यदि प्रधानमन्त्रीले चाहिँ तोड्नु भयो भने अथवा नेकपा माओवादीले तोड्यो भने त्यो उहाँहरूको चाहिँ ठुलो राजनीतिक दुर्भाग्य हुन्छ र सर ठुलो राजनीतिक दुर्भाग्य हुन्छ र उहाँ चाहिँ पोलिटिकल्ली चाहिँ योभन्दा माथि चाहिँ अब उठ्ने सम्भावना हुँदैन र राजनीतिक रूपमा समाप्त हुनुहुन्छ उहाँ। र यसको अर्थ के हो भने राष्ट्रपति एमालेको भागमा छ, त्यो एमालेमा चाहिँ तपाईँको लिन्छ, उपराष्ट्रपति माओवादीको भागमा छ, त्यो माओवादीले लिन्छ, सहमति यही हो र यो सहमति तपाईँको त्यो 100% कानुन हुन्छ भन्ने मलाई विश्वास लाग्छ। यदि कानुन भएन भने त्यो कसले कार्यान्वयन गर्दैन उसको राजनीतिक दुर्भाग्य हो। राष्ट्रपतिका उम्मेद्वारका रूपमा धेरैको नाम चर्चामा रहे पनि मुख्यत तीन विकल्पबाट राष्ट्रपति निर्वाचित हुने देखिएको छ। सरकारको नेतृत्व गरेको माओवादीले पूर्ण समर्थन गरेमा एमाले चाहेको व्यक्ति सहजै राष्ट्रपति हुन सक्ने पहिलो विकल्प छ। एमाले 15,233, माओवादी 7,745, राप्रपा 2,450, जसपा 2,145, रासोपा 1,580, मनोनित 237, नेमकिपा 223, स्वतन्त्रका सम्भावित 194 एकै ठाउँ जुटाउन सक्दा एमाले उम्मेद्वारले 29,807 मत पाउनेछन्। यो अवस्थामा एमाले अघि सारेका उम्मेद्वारले 3,444 बढी मत प्राप्त गर्नेछन्। पुस 10 बालकोटमा भएको सहमति अनुसार एमाले उम्मेद्वार 29,000 भन्दा पनि बढी मतसहित राष्ट्रपति हुने अपेक्षा गरिएको थियो, तर सरकार गठन भएदेखि नै प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्ध अविश्वासमै रुमल लिएको छ। सत्ता समीकरणका रूपमा उनीहरू नजिकिए पनि एकअर्काको प्रस्तुतिबाट असहज छन्। त्यही अवसर सदुपयोग गर्न कङ्ग्रेसले दाहाल सरकारलाई विश्वासको मत दिएको हो। एमाले अध्यक्ष ओलीले छानेका उम्मेद्वारलाई माओवादीले जस्ताको त्यस्तै समर्थन गर्ने सम्भावना कम छ। कङ्ग्रेसले अपेक्षा गरे जस्तै भएमा दोस्रो विकल्पबाट राष्ट्रपतिको चयन हुनेछ। माओवादी कङ्ग्रेसतर्फ ढल्किएका गैर एमाले उम्मेद्वार राष्ट्रपति हुन सक्नेछन्। कङ्ग्रेस 16,221, माओवादी 7,745, जसपा 2,145, एस 2,574, जनमत 1,242, लोसपा 971, नागरिक उन्मुक्ति 892, जनमोर्चा 206, स्वतन्त्र 650 सहित 32,646 मत एक ठाउँ हुनेछ। यसरी यो गठबन्धनले आवश्यकता भन्दा 6,200 मत बढी पाउनेछ। एक महिना अघि मात्र बनेको गठबन्धन तुरुन्तै विघटन गर्न माओवादी तयार होला अथवा माओवादीले साथ नदिने स्थितिमा ओली आफ्नो अडानमा कायम रहलान्, प्रश्न यी पनि छन्। त्यसैले माओवादीले घोषित रूपमा गठबन्धन नछाडेर केही मत मात्र क्रस गरिदिएमा पनि एमाले अप्ठ्यारोमा पर्नेछ। यो अवस्थामा तेस्रो विकल्पबाट राष्ट्रपति निर्वाचित हुनेछन्। तेस्रो विकल्पबाट राष्ट्रपति निर्वाचित गर्न कङ्ग्रेसले 7,745 मत भएको माओवादीबाट जम्मा 1,453 मत प्राप्त गरे पुग्नेछ, किनकि कङ्ग्रेस 16,000
221, एस 2574, जसपा 2145, जनमत 1242, लोसपा 971, नागरिक उन्मुक्ति 892, स्वतन्त्र झुकापका आधारमा 650, जनमोर्चा 206 गरी 24901 मत प्राप्त गर्नेछ। बहुमतका लागि आवश्यक 26354 मत पुर्याउन माओवादीले 20% मत क्रस गरिदिए पुग्छ। तत्कालीन कंग्रेस नेतृत्वको गठबन्धन छाडेर एमाले सहित सात दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले पछिल्लो पटक राष्ट्रपति निर्वाचनलाई केन्द्रमा राखेर राष्ट्रिय सहमतिको प्रस्ताव अघि सार्दै आएका छन्। राज्य शक्तिको सबै स्रोत एमाले अध्यक्ष ओलीको हातमा नपुगोस् भनेर दाहाल राष्ट्रिय सहमतिको प्रस्ताव मार्फत विकल्पको खोजीमा छन्। तर निर्वाचन कहिले हुने निश्चित नभइसकेकाले मुख खोलेका छैनन्। विश्वासपात्र देवराज घिमिरेलाई सभामुख बनाएपछि ओलीले राष्ट्रपतिमा पनि त्यस्तै पात्र अघि सार्न सक्ने अनुमान छ। एमालेबाट राष्ट्रपति उम्मेद्वार को बन्छ भन्ने ओलीकै वरिपरिका नेताहरूले समेत अनुमान गर्न सकेका छैनन्। ओलीले अघि सार्ने व्यक्तिलाई राष्ट्रपति हुन नदिन कंग्रेसले पुस 26 प्रधानमन्त्री दाहाललाई रणनीतिक हिसाबले विश्वासको मत दिएको थियो। त्यसपछि दाहालले सरकारलाई विश्वासको मत दिने दलहरूको बैठक मालुवाटारमा डाकेरै राष्ट्रपतिलाई सहमति खोज्ने प्रयत्न गरेका थिए। त्यसयता ओली सशङ्कित छन्।